कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो सबैले भनिरहेको छ कृषि क्षेत्र सबैतिर जोडिएको छ सबैले भनिरहेको छ तर त्यसमा लगानी गर्ने कुरामा सरकार कमजोर छ बजेट कृषिको पनि काटेको छ कृषिको त नकाटौँ न भन्दा के गर्नु खोइ यस्तै हो छैन पैसा भन्छन् अर्थमन्त्रीले प्रधानमन्त्रीसँग कुरा गरौँ भनेर गरेको प्रधानमन्त्रीजीको पनि त्यति धेरै चासो चाहिँ देखिँदैन यो कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने भन्नेमा चाहिँ त्यति धेरै चासो चाहिँ कतिको पनि देखिँदैन होइन अब पहिला कुरा त सिँचाइको व्यवस्था गर्नुपर्ने छ दोस्रो बाँझो जमिन 10,30,000 हेक्टर कृषियोग्य जमिन अहिले बाँझो छ त्यसलाई कसरी फेरि खेती गर्ने त्यसमा के हाम्रा श्रमिकहरू त्यहाँ गएर खेती गर्न तयार हुनुहुन्छ सरकार एउटा कुनै न कुनै हिसाबले यो जमिन प्रयोग गर्नुपर्छ भन्नेमा जान खोजिरहेको छ कृषि मन्त्रालयको तर्फबाट त हामीले चाहिँ नीति कार्यक्रममा यसलाई समावेश गरौँ र कुनै कार्यविधि बनाएर चाहिँ यसमा जाउँ भन्ने ढङ्गले प्रस्तावित गरिसकेका छौँ बाँझो जमिनको उपयोग कसरी गर्ने भन्नेमा एउटा धारणा छ स्वामित्व त हरण गर्न सकिँदैन जसको स्वामित्व उसको स्वामित्वमै रहन्छ व्यक्तिको जमिन हो भने व्यक्तिको मात्रै होइन धेरै सार्वजनिक जमिन पनि बाँझो छ नदी उकासका हजारौँ बिघा एउटा बागमती नदीले जनकपुरतिर झरिसकेपछि गरेको क्षतिको 12,000 बिघाको चाहिँ एउटै प्लट छ साथीहरूले हाम्रै साथीहरूले त्यसलाई चाहिँ कसरी त्यसको उपयोग गर्ने भन्ने ढङ्गले त्यहाँ काम पनि गर्दै हुन्छ त्यस्ता थुप्रै ठाउँहरू छन् जसलाई हामीले चाहिँ प्रयोग गर्न सक्ने हो भने अर्को वर्षमै उत्पादन दिन सक्छौँ एक वर्षमै उत्पादन दिन सक्छौँ त्यस्ता ठाउँहरू छन्।